तिम्रो ठाउँ कसैले लिन सक्दैन। Nobody can take your place. Nobody can take your place. पीडितको कुरा कसैले सुनेनन्। Nobody listened to the victim. Nobody listened to the victim. होइन भाइ, त्यस्तो केही होइन। No bro, it's nothing like that. No bro, it's nothing like that. केही भन्नु पर्दैन। No need to say anything. No need to say anything. कोही पनि वरपर छैनन्। No one is around. No one is around. कोही पनि बच्ने छैनन्। No one will be spared. No one will be spared. होइन त्यस्तै। No, just like that. No, just like that. मलाई कसैले रोक्न सक्दैनन्। Nobody can stop me. Nobody can stop me. कोही पनि सुन्न चाहदैनन्। Nobody cares to listen. Nobody cares to listen. एक घुटको पानी छैन। Not a sip. Not a sip. अरू केही छैन। Nothing else. Nothing else. अब केही बोल्नुहोस्। Now speak up something. Now speak up something. अब तपाईं प्रयास गर्नुहोस्। Now you try. Now you try. हे भगवान, मैले के गरेको छु? Oh God, what I have done. Oh God, what I have done. ठिक छ, म तपाईलाई त्यहाँ भेट्ने छु। Okay, then I will see you there. Okay, then I will see you there. एउटा कुरा निश्चित छ। One thing is for sure. One thing is for sure. फोन उठाउनुहोस्। Pick up the phone. Pick up the phone. कृपया मलाई एक गिलास पानी ल्याउनुहोस्। Please bring me a glass of water. Please bring me a glass of water. कृपया निराश न हुनुहोस्। Please don't be upset. Please don't be upset. कृपया मलाई फेरि एक मौका दिनुहोस्। Please give me one more chance. Please give me one more chance. कृपया यो कुर्सी मेरो लागि राख्नुहोस्। Please hold this chair for me. Please hold this chair for me. कृपया आफ्नो जुत्ता खोल्नुहोस्। Please remove your shoes. Please remove your shoes. कृपया केही समय बस्नुहोस्। Please stay for some more time. Please stay for some more time. बोल्नु अघि कृपया सोच्नुहोस्। Please think before you speak. Please think before you speak. कृपया बुझ्नुहोस्। Please understand. Please understand. आफ्नो जुत्ता लगाउनुहोस्। Put on your shoes. Put on your shoes. टेबलमा किताबहरू राख्नुहोस्। Put the books on the table. Put the books on the table. लुगा सुकाउन राख्नुहोस्। Put the clothes to dry. Put the clothes to dry. सही तरिकाले राख्नुहोस्। Put them in correctly. Put them in correctly. आफ्ना किताबहरू झोलामा राख्नुहोस्। Put your books in the bag. Put your books in the bag. नुनिलो खानाले तिर्खाउँछ। Salty food makes one thirsty. Salty food makes one thirsty. के म खाना खुवाउँछु? Shall I serve the food? Shall I serve the food? उनी सधैँ महँगो व्यवहार गर्छिन्। She always acts pricey. She always acts pricey. उनी सबैको धिक्कार गर्छिन्। She backbites everyone.
शी बैकबाइट्स एवरीवन। उनी गरीब परिवार की हुन। शी बिलोंग्स टू अ पुअर फैमिली। शी बिलोंग्स टू अ पुअर फैमिली। उनी आफ्नी आमाको पछि लाग्दिनन्। शी डज नॉट टेक आफ्टर हर मदर। शी डज नॉट टेक आफ्टर हर मदर। उनी मसँग कहिले कुरा गर्दिनन्। शी हार्डली एवर टॉक टू मी। शी हार्डली एवर टॉक टू मी। उनी सुन्दर छिन्। शी इज ब्यूटिफुल। शी इज ब्यूटिफुल। उनी मसँग ईर्ष्या गर्छिन्। शी इज जेलस अफ मी। शी इज जेलस अफ मी। उनी मेरी सानी बहिनी हुन्। शी इज माई वोल सिस्टर। शी इज माई वोल सिस्टर। उनी लुगा धुँदैछिन्। शी इज वाशिङ द क्लोथ्स। शी इज वाशिङ द क्लोथ्स। उनी तिम्रो बारेमा सबै कुरा जान्दछिन्। शी नोज एभ्रिथिङ अबाउट यु। शी नोज एभ्रिथिङ अबाउट यु। उनी गत वर्ष स्कुल छोडेर गइन्। शी लेफ्ट द स्कुल लास्ट इयर। शी लेफ्ट द स्कुल लास्ट इयर। उनी रोएको नाटक गर्छिन्। शी प्रिटेन्ड्स टु बी क्राइङ। शी प्रिटेन्ड्स टु बी क्राइङ। उनी मसँग आउन अस्वीकार गरिन्। शी रिफ्युज टु कम विथ मी। शी रिफ्युज टु कम विथ मी। उनले हिराको हार लगाएकी थिएन्। शी वोर अ डायमन्ड नेकलेस। शी वोर अ डायमन्ड नेकलेस। तिमी कहिलेदेखि यहाँ छौ? सिन्स वेन यु हेभ बीन हियर। सिन्स वेन यु हेभ बीन हियर। बस। सिट डाउन। सिट डाउन। त्यसो भए के? सो व्हाट। सो व्हाट। कोही ढोकामा छ? समवन इज एट द डोर। समवन इज एट द डोर। कसैले मेरो पर्स खोसेको छ। समवन स्न्याच्ड माई पर्स। समवन स्न्याच्ड माई पर्स। केही न केही त गफ छ। समथिङ इज फिसी। समथिङ इज फिसी। केही त पक्कै भएको हुनुपर्छ। समथिङ मस्ट हेभ ह्यापेन्ड। समथिङ मस्ट हेभ ह्यापेन्ड। केही विशेष। समथिङ स्पेसल। समथिङ स्पेसल। मसँग बहस गर्न बन्द गर्नुहोस्। स्टप आर्ग्युङ विथ मी। स्टप आर्ग्युङ विथ मी। आवाज निकाल्न बन्द गर्नुहोस्। स्टप मेकिङ अ नोइज। स्टप मेकिङ अ नोइज। मोबाइलमा खेल खेल्न बन्द गर्नुहोस्। स्टप प्लेइङ गेम अन मोबाइल। स्टप प्लेइङ गेम अन मोबाइल। बोल्न बन्द गर्नुहोस् र खानुहोस्। स्टप टकिङ एन्ड इट। स्टप टकिङ एन्ड इट। उनको बारेमा सोच्न बन्द गर्नुहोस्। स्टप थिङ्किङ अबाउट हर। स्टप थिङ्किङ अबाउट हर। टिभी हेर्न बन्द गर्नुहोस्। स्टप वाचिङ टिभी। स्टप वाचिङ टिभी। त्यस्तो मेरो उद्देश्य थिएन। Such was not my intention at all. Such was not my intention at all. आफ्नो जुत्ता निकाल्नुहोस्। Take off your shoes. Take off your shoes. यो जुत्ता मोचीलाई लैजानुहोस्। Take this shoe to the cobbler. Take this shoe to the cobbler. शिष्टाचारका साथ कुरा गरौँ। Talk with manners. Talk with manners. शिक्षकले तिमीलाई गाली गर्नेछन्। Teacher will scold you. Teacher will scold you. झूठ बोल्नु पाप हो। Tell a lie is a sin. Tell a lie is a sin. आफ्नो बारेमा भन।
टेल मी अबाउट योरसेल्फ, टेल मी अबाउट योरसेल्फ। मलाई अझै धेरै भन, टेल मी मोर, टेल मी मोर। एउटा कुरा भन, टेल मी वन थिङ, टेल मी वन थिङ। आफ्नो बारेमा केही भन, टेल मी समथिङ अबाउट योरसेल्फ, टेल मी समथिङ अबाउट योरसेल्फ। आफ्नो बारेमा केही भन, टेल मी समथिङ अबाउट योरसेल्फ, टेल मी समथिङ अबाउट योरसेल्फ। मलाई सत्य भन, टेल मी द ट्रुथ, टेल मी द ट्रुथ। कहाँ जाने भनेर भन, टेल मी वेयर टु गो, टेल मी वेयर टु गो। मलाई भन, टेल मी, टेल मी। परीक्षण गर, टेस्ट इट, टेस्ट इट। तपाईको सल्लाहको लागि धन्यवाद। थ्याङ्क्स फर योर एडभाइस, थ्याङ्क्स फर योर एडभाइस। तपाईँ सधैँ त्यही भन्नुहुन्छ, द्याट इज वाट यु अलवेज से, द्याट इज वाट यु अलवेज से। त्यो चलचित्र डरलाग्दो थियो, द्याट मुभी वाज स्केरी, द्याट मुभी वाज स्केरी। त्यो, द्याट वन, द्याट वन। त्यो मेरो उद्देश्य थिएन, द्याट वाज नट माई इन्टेन्सन एट अल, द्याट वाज नट माई इन्टेन्सन एट अल। मेरो लागि त्यति नै पर्याप्त छ, द्याट्स इनफ फर मी, द्याट्स इनफ फर मी। मैले भन्न खोजेको त्यो होइन, मैले भन्न खोजेको त्यो होइन। द्याट्स नट वाट आई मिन्ट टु से, द्याट्स नट वाट आई मिन टु से। चराहरू आकाशमा उडिरहेका छन्, द बर्ड्स आर फ्लाइङ इन द स्काई, द बर्ड्स आर फ्लाइङ इन द स्काई। कुर्सी भाँचिएको छ, द चेयर इज ब्रोकेन, द चेयर इज ब्रोकेन। बच्चाहरू चेस खेलिरहेका छन्, द चिल्ड्रन आर प्लेइङ चेस, द चिल्ड्रन आर प्लेइङ चेस। बच्चाहरू स्कुल गए, द चिल्ड्रन वेन्ट टु स्कुल, द चिल्ड्रन वेन्ट टु स्कुल। बादल गर्जिरहेको थियो, द क्लाउड्स वर थन्डरिङ, द क्लाउड्स वर थन्डरिङ। सारा संसारले उसलाई चिन्छ, द एन्टायर वर्ल्ड नोज हिम, द एन्टायर वर्ल्ड नोज हिम। परीक्षा चलिरहेको छ, द एक्जामिनेसन इज गोइङ अन, द एक्जामिनेसन इज गोइङ अन। पंखा एकदमै ढिलो छ, द फ्यान इज सो स्लो, द फ्यान इज सो स्लो। पंखा धेरै हल्लाइरहेको छ, द फ्यान इज टु नोइसी, द फ्यान इज टु नोइसी। खाना स्वादिष्ट छ, द फूड इज डिलिसियस, द फूड इज डिलिसियस। दूध अमिलो भएको छ, द मिल्क हैज टर्न्ड सोर, द मिल्क हैज टर्न्ड सोर। तिम्रो ठाउँ कसैले लिन सक्दैन, नोबडी क्यान टेक योर प्लेस, नोबडी क्यान टेक योर प्लेस। पीडितको कुरा कसैले सुनेनन्, नोबडी लिसन टु द विक्टिम, नोबडी लिसन टु द विक्टिम। होइन भाइ, त्यस्तो केही होइन, नो ब्रो, इट्स नथिङ लाइक द्याट, नो ब्रो, इट्स नथिङ लाइक द्याट। केही भन्नु पर्दैन, नो निड टु से एनिथिङ, नो निड टु से एनिथिङ। कोही पनि वरपर छैनन्, नो वन इज अराउन्ड, नो वन इज अराउन्ड। कोही पनि बच्ने छैनन्, नो वन विल बी स्पेयर्ड, नो वन विल बी स्पेयर्ड। होइन त्यस्तै, नो जस्ट लाइक द्याट, नो जस्ट लाइक द्याट। मलाई कसैले रोक्न सक्दैनन्,
Nobody can stop me. Nobody can stop me. कोही पनि सुन्न चाहदैनन्. Nobody cares to listen. Nobody cares to listen. एक घुटको पानी छैन. Not a sip. Not a sip. अरु केही छैन. Nothing else. Nothing else. अब केही बोल्नुहोस्. Now speak up something. Now speak up something. अब तपाई प्रयास गर्नुहोस्. Now you try. Now you try. हे भगवान मैले के गरेको छु. Oh God, what I have done. Oh God, what I have done. ठीक छ, म तपाईलाई त्यहाँ भेट्ने छु. Okay, then I will see you there. Okay, then I will see you there. एउटा कुरा निश्चित छ. One thing is for sure. One thing is for sure. फोन उठाउनुहोस्. Pick up the phone. Pick up the phone. कृपया मलाई एक गिलास पानी ल्याउनुहोस्. Please bring me a glass of water. Please bring me a glass of water. कृपया निराश न हुनुहोस्. Please don't be upset. Please don't be upset. कृपया मलाई फेरि एक मौका दिनुहोस्. Please give me one more chance. Please give me one more chance. कृपया यो कुर्सी मेरो लागि राख्नुहोस्. Please hold this chair for me. Please hold this chair for me. कृपया आफ्नो जुत्ता खोल्नुहोस्. Please remove your shoes. Please remove your shoes. कृपया केही समय बस्नुहोस्. Please stay for some more time. Please stay for some more time. बोल्नु अघि कृपया सोच्नुहोस्. Please think before you speak. Please think before you speak. कृपया बुझ्नुहोस्. Please understand. Please understand. आफ्नो जुत्ता लगाउनुहोस्. Put on your shoes. Put on your shoes. टेबलमा किताबहरू राख्नुहोस्. Put the books on the table. Put the books on the table. लुगा सुकाउन राख्नुहोस्. Put the clothes to dry. Put the clothes to dry. सही तरिकाले राख्नुहोस्. Put them in correctly. Put them in correctly. आफ्ना किताबहरू झोलामा राख्नुहोस्. Put your books in the bag. Put your books in the bag. नुनिलो खानाले तिर्खाउँछ. Salty food makes one thirsty. Salty food makes one thirsty. के म खाना खुवाउँछु? Shall I serve the food? Shall I serve the food? उनी सधैँ महँगो व्यवहार गर्छिन्. She always acts pricey. She always acts pricey. उनी सबैको धिक्कार गर्छिन्. She backbites everyone. She backbites everyone. उनी गरीब परिवार की हुन्. She belongs to a poor family. She belongs to a poor family. उनी आफ्नी आमाको पछि लाग्दिनन्. She does not take after her mother. She does not take after her mother. उनी मसँग कहिल्यै कुरा गर्दिनन्. She hardly ever talk to me. She hardly ever talk to me. उनी सुन्दर छिन्. She is beautiful. She is beautiful. उनी मसँग ईर्ष्या गर्छिन्. She is jealous of me. She is jealous of me. उनी मेरी सानी बहिनी हुन्. She is my whole sister. She is my whole sister. उनी लुगा धुँदैछिन्.
She is washing the clothes. She is washing the clothes. उनी तिम्रो बारेमा सबै कुरा जान्दछिन्. She knows everything about you. She knows everything about you. उनी गत वर्ष स्कूल छोडेर गइन्. She left the school last year. She left the school last year. उनी रोएको नाटक गर्छिन्. She pretends to be crying. She pretends to be crying. उनी मसँग आउन अस्वीकार गरिन्. She refused to come with me. She refused to come with me. उनले हीराको हार लगाएकी थिएन. She wore a diamond necklace. She wore a diamond necklace. तिमी कहिलेदेखि यहाँ छौ? Since when you have been here? Since when you have been here? बस. Sit down. Sit down. त्यसो भए के? So what? So what? कोही ढोकामा छ? Someone is at the door. Someone is at the door. कसैले मेरो पर्स खोसेको छ. Someone snatched my purse. Someone snatched my purse. केही न केही त गफ छ. Something is fishy. Something is fishy. केही त पक्कै भएको हुनुपर्छ. Something must have happened. Something must have happened. केही विशेष. Something special. Something special. मसँग बहस गर्न बन्द गर्नुहोस्. Stop arguing with me. Stop arguing with me. आवाज निकाल्न बन्द गर्नुहोस्. Stop making a noise. Stop making a noise. मोबाइलमा खेल खेल्न बन्द गर्नुहोस्. Stop playing game on mobile. Stop playing game on mobile. बोल्न बन्द गर्नुहोस् र खानुहोस्. Stop talking and eat. Stop talking and eat. उनको बारेमा सोच्न बन्द गर्नुहोस्. Stop thinking about her. Stop thinking about her. टिभी हेर्न बन्द गर्नुहोस्. Stop watching TV. Stop watching TV. त्यस्तो मेरो उद्देश्य थिएन. Such was not my intention at all. Such was not my intention at all. आफ्नो जुत्ता निकाल्नुहोस्. Take off your shoes. Take off your shoes. यो जुत्ता मोचीलाई लैजानुहोस्. Take this shoe to the cobbler. Take this shoe to the cobbler. शिष्टाचारका साथ कुरा गरौँ. Talk with manners. Talk with manners. शिक्षकले तिमीलाई गाली गर्नेछन्. Teacher will scold you. Teacher will scold you. झूठ बोल्नु पाप हो. Tell a lie is a sin. Tell a lie is a sin. आफ्नो बारेमा भना. Tell me about yourself. Tell me about yourself. मलाई अझै धेरै भना. Tell me more. Tell me more. एउटा कुरा भना. Tell me one thing. Tell me one thing. आफ्नो बारेमा केही भना. Tell me something about yourself. Tell me something about yourself. आफ्नो बारेमा केही भना. Tell me something about yourself. Tell me something about yourself. मलाई सत्य भना. Tell me the truth. Tell me the truth. कहाँ जाने भनेर भना. Tell me where to go. Tell me where to go. मलाई भना. Tell me. Tell me. परीक्षण गर. Test it. Test it.
तपाईको सल्लाहको लागि धन्यवाद। थ्याङ्क्स फर योर एडभाइस। थ्याङ्क्स फर योर एडभाइस। तपाईँ सधैँ त्यही भन्नुहुन्छ। द्याट इज वाट यु अलवेज से। द्याट इज वाट यु अलवेज से। त्यो चलचित्र डरलाग्दो थियो। द्याट मुभी वाज स्केरी। द्याट मुभी वाज स्केरी। त्यो द्याट वान। द्याट वान। त्यो मेरो उद्देश्य थिएन। द्याट वाज नट माई इन्टेन्सन एट अल। द्याट वाज नट माई इन्टेन्सन एट अल। मेरो लागि त्यति नै पर्याप्त छ। द्याट्स इनफ फर मी। द्याट्स इनफ फर मी। मैले भन्न खोजेको त्यो होइन। मैले भन्न खोजेको त्यो होइन। द्याट्स नट वाट आई मिन्ट टु से। द्याट्स नट वाट आई मिन टु से। चराहरू आकाशमा उडिरहेका छन्। द बर्ड्स आर फ्लाइङ इन द स्काई। द बर्ड्स आर फ्लाइङ इन द स्काई। कुर्सी भाँचिएको छ। द चेयर इज ब्रोकेन। द चेयर इज ब्रोकेन। बच्चाहरू चेस खेलिरहेका छन्। द चिल्ड्रन आर प्लेइङ चेस। द चिल्ड्रन आर प्लेइङ चेस। बच्चाहरू स्कुल गए। द चिल्ड्रन वेन्ट टु स्कुल। द चिल्ड्रन वेन्ट टु स्कुल। बादल गर्जिरहेको थियो। द क्लाउड्स वर थन्डरिङ। द क्लाउड्स वर थन्डरिङ। सारा संसारले उसलाई चिन्छ। द एन्टायर वर्ल्ड नोज हिम। द एन्टायर वर्ल्ड नोज हिम। परीक्षा चलिरहेको छ। द एक्जामिनेसन इज गोइङ अन। द एक्जामिनेसन इज गोइङ अन। पंखा एकदमै ढिलो छ। द फ्यान इज सो स्लो। द फ्यान इज सो स्लो। पंखा धेरै हल्लाइरहेको छ। द फ्यान इज टु नोइसी। द फ्यान इज टु नोइसी। खाना स्वादिष्ट छ। द फुड इज डिलिसियस। द फुड इज डिलिसियस। दूध अमिलो भएको छ। द मिल्क हैज टर्न्ड सोर। द मिल्क हैज टर्न्ड सोर। तिम्रो ठाउँ कसैले लिन सक्दैन। Nobody can take your place. Nobody can take your place. पीडितको कुरा कसैले सुनेनन्। Nobody listened to the victim. Nobody listened to the victim. होइन भाइ, त्यस्तो केही होइन। No bro, it's nothing like that. No bro, it's nothing like that. केही भन्नु पर्दैन। No need to say anything. No need to say anything. कोही पनि वरपर छैनन्। No one is around. No one is around. कोही पनि बच्ने छैनन्। No one will be spared. No one will be spared. होइन त्यस्तै। No, just like that. No, just like that. मलाई कसैले रोक्न सक्दैनन्। Nobody can stop me. Nobody can stop me. कोही पनि सुन्न चाहदैनन्। Nobody cares to listen. Nobody cares to listen. एक घुटको पानी छैन। Not a sip. Not a sip. अरू केही छैन। Nothing else. Nothing else. अब केही बोल्नुहोस्। Now speak up something. Now speak up something. अब तपाईँ प्रयास गर्नुहोस्। Now you try. Now you try. हे भगवान, मैले के गरेको छु? Oh God, what I have done. Oh God, what I have done. ठिक छ, म तपाईलाई त्यहाँ भेट्ने छु। Okay, then I will see you there. Okay, then I will see you there.
एउटा कुरा निश्चित छ। One thing is for sure. One thing is for sure. फोन उठाउनुहोस्। Pick up the phone. Pick up the phone. कृपया मलाई एक गिलास पानी ल्याउनुहोस्। Please bring me a glass of water. Please bring me a glass of water. कृपया निराश न हुनुहोस्। Please don't be upset. Please don't be upset. कृपया मलाई फेरि एक मौका दिनुहोस्। Please give me one more chance. Please give me one more chance. कृपया यो कुर्सी मेरो लागि राख्नुहोस्। Please hold this chair for me. Please hold this chair for me. कृपया आफ्नो जुत्ता खोल्नुहोस्। Please remove your shoes. Please remove your shoes. कृपया केही समय बस्नुहोस्। Please stay for some more time. Please stay for some more time. बोल्नु अघि कृपया सोच्नुहोस्। Please think before you speak. Please think before you speak. कृपया बुझ्नुहोस्। Please understand. Please understand. आफ्नो जुत्ता लगाउनुहोस्। Put on your shoes. Put on your shoes. टेबलमा किताबहरू राख्नुहोस्। Put the books on the table. Put the books on the table. लुगा सुकाउन राख्नुहोस्। Put the clothes to dry. Put the clothes to dry. सही तरिकाले राख्नुहोस्। Put them in correctly. Put them in correctly. आफ्ना किताबहरू झोलामा राख्नुहोस्। Put your books in the bag. Put your books in the bag. नुनिलो खानाले तिर्खाउँछ। Salty food makes one thirsty. Salty food makes one thirsty. के म खाना खुवाउँछु? Shall I serve the food? Shall I serve the food? उनी सधैँ महँगो व्यवहार गर्छिन्। She always acts pricey. She always acts pricey. उनी सबैको धिक्कार गर्छिन्। She backbites everyone. She backbites everyone. उनी गरीब परिवार की हुन्। She belongs to a poor family. She belongs to a poor family. उनी आफ्नी आमाको पछि लाग्दिनन्। She does not take after her mother. She does not take after her mother. उनी मसँग कहिले कुरा गर्दिनन्। She hardly ever talk to me. She hardly ever talk to me. उनी सुन्दर छिन्। She is beautiful. She is beautiful. उनी मसँग ईर्ष्या गर्छिन्। She is jealous of me. She is jealous of me. उनी मेरी सानी बहिनी हुन्। She is my whole sister. She is my whole sister. उनी लुगा धुँदैछिन्। She is washing the clothes. She is washing the clothes. उनी तिम्रो बारेमा सबै कुरा जान्दछिन्। She knows everything about you. She knows everything about you. उनी गत वर्ष स्कुल छोडेर गइन्। She left the school last year. She left the school last year. उनी रोएको नाटक गर्छिन्। She pretends to be crying. She pretends to be crying. उनी मसँग आउन अस्वीकार गरिन्। She refused to come with me. She refused to come with me. उनले हीराको हार लगाएकी थिइन्। She wore a diamond necklace. She wore a diamond necklace. तिमी कहिलेदेखि यहाँ छौ?
Since when you have been here? Since when you have been here? Basa. Sit down. Sit down. त्यसो भए के? So what? So what? कोही ढोकामा छ? Someone is at the door. Someone is at the door. कसैले मेरो पर्स खोसेको छ. Someone snatched my purse. Someone snatched my purse. केही न केही त गफ छ. Something is fishy. Something is fishy. केही त पक्कै भएको हुनुपर्छ. Something must have happened. Something must have happened. केही विशेष. Something special. Something special. मसँग बहस गर्न बन्द गर्नुहोस्. Stop arguing with me. Stop arguing with me. आवाज निकाल्न बन्द गर्नुहोस्. Stop making a noise. Stop making a noise. मोबाइलमा खेल खेल्न बन्द गर्नुहोस्. Stop playing game on mobile. Stop playing game on mobile. बोल्न बन्द गर्नुहोस् र खानुहोस्. Stop talking and eat. Stop talking and eat. उनको बारेमा सोच्न बन्द गर्नुहोस्. Stop thinking about her. Stop thinking about her. टिभी हेर्न बन्द गर्नुहोस्. Stop watching TV. Stop watching TV. त्यस्तो मेरो उद्देश्य थिएन. Such was not my intention at all. Such was not my intention at all. आफ्नो जुत्ता निकाल्नुहोस्. Take off your shoes. Take off your shoes. यो जुत्ता मोचीलाई लैजानुहोस्. Take this shoe to the cobbler. Take this shoe to the cobbler. शिष्टाचारका साथ कुरा गरौँ. Talk with manners. Talk with manners. शिक्षकले तिमीलाई गाली गर्नेछन्. Teacher will scold you. Teacher will scold you. झूठ बोल्नु पाप हो. Tell a lie is a sin. Tell a lie is a sin. आफ्नो बारेमा भना. Tell me about yourself. Tell me about yourself. मलाई अझै धेरै भना. Tell me more. Tell me more. एउटा कुरा भना. Tell me one thing. Tell me one thing. आफ्नो बारेमा केही भना. Tell me something about yourself. Tell me something about yourself. आफ्नो बारेमा केही भना. Tell me something about yourself. Tell me something about yourself. मलाई सत्य भना. Tell me the truth. Tell me the truth. कहाँ जाने भनेर भना. Tell me where to go. Tell me where to go. मलाई भना. Tell me. Tell me. परीक्षण गर. Test it. Test it. तपाईको सल्लाहको लागि धन्यवाद. Thanks for your advice. Thanks for your advice. तपाई सधैँ त्यही भन्नुहुन्छ. That is what you always say. That is what you always say. त्यो चलचित्र डरलाग्दो थियो. That movie was scary. That movie was scary. त्यो that one. That one. त्यो मेरो उद्देश्य थिएन. That was not my intention at all. That was not my intention at all. मेरो लागि त्यति नै पर्याप्त छ. That's enough for me. That's enough for me. मैले भन्न खोजेको त्यो होइन. मैले भन्न खोजेको त्यो होइन. That's not what I meant to say.
That's not what I mean to say. चराहरू आकाशमा उडिरहेका छन्. The birds are flying in the sky. The birds are flying in the sky. कुर्सी भाँचिएको छ. The chair is broken. The chair is broken. बच्चाहरू चेस खेलिरहेका छन्. The children are playing chess. The children are playing chess. बच्चाहरू स्कुल गए. The children went to school. The children went to school. बादल गर्जिरहेको थियो. The clouds were thundering. The clouds were thundering. सारा संसारले उसलाई चिन्छ. The entire world knows him. The entire world knows him. परीक्षा चलिरहेको छ. The examination is going on. The examination is going on. पंखा एकदमै ढिलो छ. The fan is so slow. The fan is so slow. पंखा धेरै हल्लाइरहेको छ. The fan is too noisy. The fan is too noisy. खाना स्वादिष्ट छ. The food is delicious. The food is delicious. दूध अमिलो भएको छ. The milk has turned sour. The milk has turned sour.